दामी so many है नमस्ते एन्ड वेलकम ब्याक टु द च्यानल फ्रम इचहरी है अब अनि ट्राफिक लाइटले पनि काम गरिरहेको रहेछ सो टाइम अपडेट गर्नुपर्दा चाहिँ 12:34 भयो अनि आज हाम्रो यात्रा भनेको चाहिँ विराटनगरदेखि पश्चिम बर्जु गाउँपालिका एरियातिर छ सो लेट्स गो गाइज है म तपाईहरुलाई विराटनगर पुगेपछि मात्रै अब अपडेट गराउँछु कसरी सट्टसँगले गाइज हामी चाहिँ महापुर चोक आइपुग्यौँ अब यहाँबाट अगाडि भट्टी मोड छ भट्टी मोडबाट चाहिँ हामी पश्चिम लाग्छौँ एउटा पश्चिम लागिसकेपछि चाहिँ अनि लगभग कति किलोमिटर होला भन्दाखेरि होला 10-12 किलोमिटर बट मलाई स्योर छैन त्यसपछि चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि टक्कै बर्जु गाउँपालिका अनि अर्को के भन्छ शान्तिवनतिर पुगिन्छ हेर्दै जाउँ हैन शान्तिवनको बारेमा स्पेशल देखाउने हो आज म तपाईहरुलाई एज यु क्यान सी दिस इज द ट्राफिक अफ विराटनगर है विराटनगर प्रदेशको राजधानी पो हो विराटनगर गाइज यस्तो धुलो छ यस्तो धुलो यार आम्मामा बत्तेरीको कहाँ यो धुलोले त खतम गरिहाल्छ नि फेरि राइट गाइज छोड्ने हैन यो गाडीहरु झन् यस्तो हेप्छ बाप रे बाप बाइक अगाडि जान लाग्यो भने झन् आगो बार्छ आगो छोटासँगले देख्न सक्नुहुन्छ तपाईले यहाँ उखु खेतीहरु छ हैन यहाँ अलि अगाडि डम्पिङ साइट छ विराटनगरको फोहोर जति यहाँ ल्याएर डढाउँदो रहेछ तपाईहरुलाई देखाउँछु है त यहाँ चाहिँ उखु खेतीहरु धेरै अनि वातावरण चाहिँ लास्टै प्रदूषण छ है यहाँ चाहिँ वा देख्नुहुन्छ तपाईहरुले यहाँनेर यस्तो खत्तमे डम्पिङ साइट यहाँ छ यस्तोले कति प्रदूषण निकाल्छ भन्ने कुरा देखिहाल्नुहुन्छ तपाईहरुले गेस गर्न सक्नुहुन्छ ए विराटनगरको फोहोर जति पनि छ यहाँनेर है यही हो फोहोरको डङ्गुर अब यहाँभन्दा अलि अगाडि हामी ठ्याक्कै मोरङ जिल्ला कटेर चाहिँ सुनसरी जिल्ला लाग्छौँ ब्रिज तपाईहरुले देखिहाल्नुहुन्छ जस्ट मिनेट पनि छैन हैन 10 सेकेन्ड यहाँबाट चाहिँ अब हामी सुनसरी जिल्ला लाग्छौँ ठ्याक्कै यो पुलदेखि चाहिँ ठ्याक्कै हामी सुनसरी जिल्ला लाग्यौँ हैन बर्जु गाउँपालिकामा तपाईलाई हार्दिक स्वागत छ सुनसरी जिल्लाको बर्जु गाउँपालिका सबै उखु खेती रहेछ है यहाँबाट हामी यो साइडतिर लाग्छौँ आम्माम के हुँदैछ आज हौ यहाँ त कलश यात्रा रहेछ गाइज के को कलश यात्रा हो नो आइडिया दामी यहाँनिर सायद यो श्री राम सीता माध्यमिक विद्यालयको कार्यक्रम होला स्कुल एरिया हो गाइज प्रायः सो म्याक्सिमम कुकु खेती नै देखेँ मैले राइट एन्ड लेफ्ट साइड बोथमा हैन राम्रै हो चिनी अलि सस्तो हुन्छ कि नेपालमै भयो भने हैन हामी चाहिँ यो सीतागञ्ज आइपुग्यो यहाँबाट अब हामी राइट हैन देवानगञ्ज हैन शान्तिवनतिर चाहिँ लाग्छौँ सो यहाँबाट धेरै टाढा त छैन नजिकै छ शान्तिवन हैन अनि हेर्दै जाउँ यहाँ अगाडि एउटा इलाका प्रहरी कार्यालय पनि छ बाटो चाहिँ देखिहाल्नुभयो बाटो चाहिँ यस्तै छ कहीँ राम्रै पिच्छ कहीँ अलि खतरङ छ हिँड्दै लगभग हामी इटहरीबाट हिँडेको थियौँ लगभग 12:34 भएको थियो होला अलि 1:15 भयो हामी टक्कै शान्तिवनमा आइपुग्यौँ है त अब शान्तिवन ल हिल भ्यू एकाडेमीको बस पनि आइरहेछ ल गाइज हामी चाहिँ शान्तिवनमा टक्कै काका छोरा बाबा हैन हामी साइन्स भवनभित्र रहेछ यहाँभित्र विज्ञान भवन है क्यान्टिन उता रहेछ अनि हामीलाई रिसिभ गर्न चाहिँ हाम्रो गोपाल ब्रदर र सुभाष सर आउँदै हुनुहुन्छ अनि
यहाँ हेरेछ न के लन्चर ओहो ल है ल के छ अनि अलि अब पिच अफ सक्यो ल के भगाइ ल भित्रै हिँड्दै जाँदैछ हामी। अब यहाँ के रहेछ हेरौँ न। यहाँ चाहिँ के रहेछ, यो चाहिँ क्या ट्री हाउस हो। डेन्जर छ है बाबु, जानु हुँदैन त्यता। यो न्यू भ्लगर त त्यस्तै हो। हेलो गाइस आउनु पर्यो नि त गाइस, होइन? छोरो त डर लाग्यो रे, छोरोलाई त, मलाई पनि डर लाग्यो। अघिल्लो वर्ष पनि मजाले हिल ब्रिगेडीसँग चाहिँ खाएको थियो, यहीँ खाइहाल्छ हामी बाख्रा बाबु। GoPro. Block name? दिनेश बुढाथोकी। दिनेश बुढाथोकी। हाय। हामी म्युजियम जाँदैछ। हामी कहाँ गएको थियौँ? म्युजियम जाँदैछ। ल हामी चाहिँ यहाँभित्र जाने हो। साइन्स ल्याब अरे है, हेर्नु त यहाँभित्र के छ भन्ने कुरा हो। वाउ, बाबु नासाको वैज्ञानिक हो। के रहेछ त्यो? त्यहाँ चढ्ने ठाउँ छ यताबाट। राइनो सर, यो चाहिँ साइन्स म्युजियम के छ भनेर हेर्दाखेरि you can see this is the magical mirror, something like that. We're just enjoying over there. Look at the fish, so many fish. Black shark. कति धेरै हामी है, so many है। इनार हेर्नु होला गाइज, यो चाहिँ अनन्त इनार है। ल सबैजना फेरीबाट आउँदैछ यहाँ चाहिँ। अब आज हाम्रो सुभाष सरको बच्चाहरू
बिस्तारै ओइ बिस्तारै बिस्तारै अगाडि अलि अझै अगाडि बिस्तारै ओइ गति मति बोटमा चढ्दा कस्तो लाग्यो रुने हो रुएको फोटो खिच्नु पर्ने थियो फेरि एकचोटि रुने त पिकनिक हामी चाहिँ आज मजाले पिकनिक पनि खायो शान्तिवनमा अनि अब चाहिँ घर लाग्नुपर्छ डाइनोसर र अब चाहिँ हामी यो पार्क घुमेर शान्तिवन पार्क घुमेर हामी छट्ट अगाडि लाग्यौँ अब चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ